हेलो साथी, स्वागत है तपाईलाई मेरे यूट्यूब चैनल में। यो चाहिँ हाम्रो सेट नंबर 44 होने जुन कि चाहिँ हाम्रो 2034 साल 1 महीना 4 गते चाहिँ जुन सोधेको हाम्रो क्वेश्चन हो। 2034 1 महीना 4 गते जुन सोधेको क्वेश्चन छ यो रहेको छ। 44 नंबर सेट रहेछ। जति पनि हाम्रो जुन सेटहरु छ त्यो प्लेलिस्ट मा छ। प्लेलिस्ट को लिंक चाहिँ तल डिस्क्रिप्शन मा तपाई पाउन सक्नुहुन्छ। त्योमा 100 सेट सेरी चौथो लेभल को लागि र पाँचौ लेभल को लागि जुन इम्पोर्टेन्ट जति पनि जुन हाम्रो सोधेको ओल्ड क्वेश्चनहरु छ त्यो सबैको म बनाइदिएछु। चौथो लेभल र पाँचौ लेभल दुबैको लागि तपाईं प्लेलिस्ट में गए सब सर्च कर सकूँ हेन सकूँ र टेलिग्राम ग्रुप ज्वाइन कर लिखा। डिफ्रेन्ट नोट पीडीएफ जति जो हम सिलेबस तो सब चाहिए अपलोड कर आपको टेलिग्राम ग्रुप में। सो त्यहाँ तपाईले सब चीज भेटिहाल। सो अब हम स्टार्ट करूँ 26 नंबर क्वेश्चन। तपाईं नया हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला र भिडियो लाइक गर्नु होला। हामी स्टार्ट गरौ क्वेश्चन नम्बर 26 बाट। केमा छ भने द भोल्युम अफ सिमेन्ट इन वन ब्याग। वन ब्याग को जुन भोल्युम हुन्छ सिमेन्ट को त्यो कति हुन्छ त्यो चाहिँ सोधिराछ। अब हेर्नु, पहिला त म तपाईलाई यसको बेसिक जानकारी दिदिउँ जो चाहिँ हाम्रो लोकसेवामा पछि चाहिँ जुन सोधेको क्वेशनहरु छ सेटहरुमा त्यो म भनिदिउँ। वन ब्याग मा चाहिँ 50 केजी हुन्छ। यो लोकसेवा में सोधे क्वेश्चन हो। वन बैग में कति हुन्छ तपाईले धेरै सिम्पल लाग्छ तर सोधे क्वेश्चन हो। तपाई विश्वास गर्नुस्। जति पनि जुन ओल्ड क्वेश्चनहरु छ त्योहरु हेर्नुस्। एक बैग में चाहिँ कति हुन्छ 50 केजी हुन्छ। सिमेन्ट को कलर कुन रंग हुन्छ? ग्रे कलर को हुन्छ, याद राख्नु होला। जीआरईवाई ग्रे, ग्रे कलर को चाहिँ सिमेन्ट को कलर हुन्छ। र भोल्युम को कुरा गर्दाखेरि तपाईलाई द भोल्युम अफ सिमेन्ट इन वन बैग को 0.0347 मीटर क्यू हुन्छ। यसको बुझ्नुभयो साथीहरु? यहाँ हाम्रो एप्रोक्स दिए 0.033 बुझ्नुभयो। यो चाहिँ हाम्रो एप्रोक्स त त्यही भएर चाहिँ यसको आन्सर चाहिँ कतिको हुन्छ हाम्रो सी को बुझ्नुभयो। अब तपाईलाई सिमेन्ट को चाहिँ यो क्वेशन भनिदिए। अब चाहिँ हाम्रो तपाई जुन 26 को छ त्यसको सी भइहाल्यो। अब 27 नम्बरमा द अप्रोक्सिमेट वेट अफ 1 क्युबिक मिटर अफ माइल्ड स्टील। अब हेर्नु, यो क्वेशन आउँदैन भने तपाई बुझिहाल्नुस् कि अहिलेसम्म तपाईलाई केही तयारी भएको छैन। यो क्वेशन भनेको हरेक एक साल छोडेर लोकसेवा क्वेशनमा सोध्ने क्वेशन हो कि हाम्रो जुन वेट हुन्छ 1 क्युबिक मिटर को माइल्ड स्टील को त्यो कति हुन्छ। त 7850 हुन्छ। बुझ्नुभयो साथीहरु? 7850 केजी हुन्छ, याद राख्नु होला। यसको मतलब के भयो? 1 क्युबिक मतलब 1 मीटर क्यू को जो मेरे बक्स छसम म यदि माइल्ड स्टील राख्य 7850 केजी को ये अट है इसमें माइल्ड स्टील अट बुझ्भ। इसको मतलब यह बुझ्भ साथी कि जो हम क्यूब छ यो मेरो एउटा क्यूब छ त्यसमा म कति राख्न सक्छु त 7850 किलो हामी राख्न सक्छौ माइल्ड स्टील यदि राख्यो भने। यसको 1 मीटर लम्बाई छ, 1 मीटर चौड़ाई छ, 1 मीटर उचाई छ। यस्तो भएको चाहिँ एउटा जुन भाडो छ त्योमा हामी माइल्ड स्टील कति राख्न सक्छौ 7850। क्वेशनलाई बुझ्नुस् गर्नु है साथीहरु। र अब तपाईलाई यही क्वेशनमा जुन हाम्रो लोकसेवाको सोधेको क्वेशन हो कि पीसीसी को कति हुन्छ, आरसीसी को कति हुन्छ। त पीसीसी को 2400 केजी हुन्छ, तपाईलाई थाहा छ 1 क्युबिक मिटरमा। आरसीसी को कति हुन्छ? 2500 हुन्छ, थाहा छ तपाईलाई। अब डेन्सिटी सिमेन्ट को 1440 सोधिदिन्छ तपाईलाई मास वाइज भोल्युम। तपाईले जुन क्वेशनहरु छ त्यो अनुसारमा तपाईलाई भन्दै जान्छु कति कति छ। जस्तै तपाईलाई 1 क्युबिक मिटरमा कति अट्छ ब्रिक भनिदियो भने डाइरेक्टली चाहिँ आईएस कोडको हिसाबले 500 हुन्छ। अब त्यसैमा ह्यान्डमेड मेसिन मेड गरेर 560-530 कुनमा हुन्छ त्यो तपाईले याद गर्नुपर्ने हुन्छ, हैन? ठीक छ। अब चाहिँ हामी 28 मा हेरौ। 28 में के छ भने विच अफ द फ्लोइंग इज मोर एक्युरेट इन प्रिपेयरिंग क्वांटिटी इस्टिमेट अफ अ बिल्डिंग। अब हेर्नु, यो तल को मेथडबाट विच अफ द फ्लोइंग मेथड तल को मेथडबाट मोस्ट एक्युरेट कुन छ जब चाहिँ हामी प्रिपेयर गर्छौ मतलब बनाउँछु क्वांटिटी इस्टिमेट तब चाहिँ के हुन्छ यो सबैभन्दा तल को सबैभन्दा बेस्ट कुन छ। सेंट्रल लाइन प्लिन्थ र लङ वाल सर्ट वाल र क्रस मेथड छ। यसमा चाहिँ लङ वाल सर्ट वाल आउँछ। तपाई याद राख्नु होला, यदि डिटेल इस्टिमेट दे छ भने त्यो डिटेल नै हुन्छ। किनभने डिटेल इस्टिमेट भनेको लोकसेवामा मलाई लाग्छ 10 देखि 12-15 टाइम्स चाहिँ सोधिसकेछ यो क्वेशनहरु जसमा कि तपाईले पाउनुहुन्छ डिटेल इस्टिमेट। त डिटेल इस्टिमेट छ भने डिटेल, त्यो छैन भने तपाईले लङ वाल सर्ट वाल मेथड छ जुन चाहिँ सबैभन्दा बढी एक्युरेट छ यो प्रिपेयरिङ क्वान्टिटी इस्टिमेटको लागि। बुझ्नुभयो साथीहरु? र यदि यसमा के छ भने डिटेल इस्टिमेट छ भने डिटेल इस्टिमेट हुन्छ जुन कि हाम्रो नेपाल गभर्नमेन्टले पनि फलो गर्छ। ठीक छ साथीहरु? अब चाहिँ 29 नम्बरको क्वेशनमा द एनुअल पिरियोडिक पेमेंट मेड फोर द रिपेमेंट अफ द कैपिटल इन्वेस्टमेंट इज नॉन एस। अब एनुअल पिरियोडिक पेमेंट छ जुन हामी बनाउँछौ, रिपेमेंट अफ द कैपिटल इन्वेस्टमेंट त्यसलाई हामी के भन्छौ त्यो सोधिराछ, त्यसलाई एन्युटी भन्छौ। ठीक छ साथीहरु? यो
एन्युटी को डिफिनिसन नै छ द एनुअल पीरियोडिक एन्युटी भनेको वार्षिक हो एक वर्ष को जुन कुरा हुन्छ त्यसलाई एन्युटी भन्छौ मतलब वर्षै पछि या वर्षै वर्षै त्यसलाई एन्युटी भन्छौ त एन्युटी को डिफिनिसन छ द एनुअल पीरियोडिक पेमेन्ट मेड फर द रिपेमेन्ट अफ द क्यापिटल इन्भेस्टमेन्ट इन नोन एज एन्युटी बुझ्नुभयो अब चाहिँ 30 नम्बर को ड्युरिङ रेट एनालाइसिस द कन्ट्र्याक्टर ओभरहेड इज कन्सिडर अब ओभरहेड तपाईले जब ओभरहेड हुन्छ यो ओभरहेड को टाइप मा आउँछ तपाईलाई बुझ्नुभयो जेनरल ओभरहेड र जब ओभरहेड दुईवटा हुन्छ एउटा हुन्छ जेनरल एउटा हुन्छ जब ओभरहेड अब यसमा पनि तपाईलाई जेनरल को सोध्न सक्छ जब को सोध्न सक्छ त्यो तपाई पढ्नु होला डिटेलमा अहिले म तपाईलाई भन्छु कि त्यसको पर्सेंटेज कति हुन्छ यसको चाहिँ 15% हुन्छ बुझ्नुभयो साथीहरु एक्चुअली मा यो के हुन्छ प्रॉफिट प्लस यो ओभरहेड बुझ्नुभयो एक्चुअली यो दुबई को मिक्सर हुन्छ जो कि हाम्रो कति हुन्छ 15% हुन्छ ठीक छ साथीहरु र जुनमा यदि तपाईले स्पेसिफाई गरेर सोधिदिन्छ मात्रै कि ओभरहेड को कति छ या प्रॉफिट को कति छ इन्डिभिजुअल यदि मात्रै गरेर सोध्यो भने प्रॉफिट नै 10% हुन्छ र ओभरहेड 5% हुन्छ बुझ्नुभयो साथीहरु ठीक छ तर यो कम्बाइन मा जुन हुन्छ हाम्रो जहिले पनि कति हुन्छ 15% हुन्छ याद राख्नु होला मात्रै तपाईले सोध्यो भने अब चाहिँ 31 को क्रिटिकल पाथ इज क्रिटिकल पाथ जो त्यो के हो लङ्गेस्ट हो या शॉर्टेस्ट हो या मेबी लङ्गेस्ट या मेबी शॉर्टेस्ट हुन्छ त क्रिटिकल पाथ जहिले पनि के हुन्छ साथीहरु अलवेज लङ्गेस्ट हुन्छ जहिले पनि क्रिटिकल पाथ जो हुन्छ हाम्रो त्यो जहिले पनि के हुन्छ ठुलो वाला हुन्छ बुझ्नुभयो साथीहरु क्रिटिकल पाथ जहिले पनि के हुन्छ ठुलो वाला हुन्छ अब चाहिँ टोटल प्रोजेक्ट कोस्ट कलाई भनिन्छ त्यो चाहिँ सोधिराछ टोटल प्रोजेक्ट कोस्ट के हुन्छ त्यो सोधिरा इन्क्रीज विथ इन्क्रीज इन टाइम यदि टाइम बढ्दै गयो भने प्रोजेक्ट को कोस्ट बढ्दै जान्छ त्यो कुरा भनिराछ अब यसले भनिराछ कि टाइम को साथमा घटिहाल्छ रिड्यूस विथ इन्क्रीज इन टाइम मतलब टाइम बढ्यो भने रिड्यूस भइहाल्छ थर्ड मा छ इनिशियली रिड्यूस देन इन्क्रीज विथ इन्क्रीज इन टाइम यो चाहिँ हाम्रो आन्सर हुन्छ थर्ड नम्बर को यसको टोटल प्रोजेक्ट को कोस्ट जुन हुन्छ इनिशियली रिड्यूस पहिला चाहिँ कम हुन्छ र देन के हुन्छ इन्क्रीज विथ इन्क्रीज इन टाइम टाइम बढ्दै जान्छ र त्यो प्रोजेक्ट जुन त्यो प्रोजेक्ट टोटल प्रोजेक्ट को कोस्ट हुन्छ त्यो चाहिँ बढ्दै जान्छ टाइम को साथसाथमा पहिला चाहिँ कम छ र त्यसपछि चाहिँ के हुन्छ बढ्दै जान्छ ठीक छ अब चाहिँ के छ हाम्रो 34 नम्बर को अ डिफाइन्ड एरिया अन अ ल्यान्ड एरोड्रोम intended to accommodate aircraft for purpose of loading or unloading passenger yaha hernu loading or unloading passenger main chahiye yo loading or unloading passenger hamile dhyan rakhnu parne cha loading or unloading passenger mail or cargo fueling parking or maintenance is known as yo sabai kaam garne kaam chahi kaha ho aba tyo tapai le sodhi hachu yo sabai kaam chahi loading unloading ko jaile pani kura garda apron auncha taxi ko kina audaina kina bhane yo ta runway bhayo यहाँबाट मेरो गाडी आयो यो मेरो प्लेन उत्रियो रनवेमा यहाँबाट के आयो यो ट्याक्सी भयो यो ट्याक्सी भयो मेरो यो रनवे हो यो मेरो ट्याक्सी भयो र त्यसपछि केमा आउँछ एप्रोनमा आउँछ एप्रोनमा आएपछि के हुन्छ जति पनि लोडिङ अनलोडिङ फ्युलिङ पार्किङ मेन्टेनेन्स यताउता जति पनि हुन्छ त्यो सबै काम के हो यहाँ नै हुन्छ त्यही भएर चाहिँ त्यसको आन्सर त्यो भयो टर्मिनल र ल्यान्डिङ हुँदैन ठीक छ अब चाहिँ के छ 34 नम्बर अकॉर्डिंग टु आईसीएओ आईसीएओ को फुल फर्म चाहिँ हाम्रो लोकसेवामा सोधेको छ 1945 चाहिँ यसको डेट र यसको मोन्ट्रियल क्यानाडामा हाम्रो अफिस छ त्यो पनि कुरा सोधिएको छ हाम्रो लोकसेवामा जुन एयरपोर्ट को एग्जाम भा थियो त्यसमा चाहिँ सोधेको थियो क्यानमा बुझ्नुभयो साथीहरु क्यानमा चाहिँ सोधेको क्वेशन हो यो त अब तपाई ध्यान राख्नु कि आईसीएओ को फुल फर्म के छ इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेशन बुझ्नुभयो साथीहरु र 1947 मा चाहिँ स्टार्ट भएको हो र त्यसको फाउन्डर को नाम तपाईले याद राख्नु पर्ने छ फाउन्डर को नाम त अहिले सम्म सोधेको छैन तर चाहिँ तपाईले फाउन्डर को नाम र मिति हैन 1947 र तपाईलाई के भन्छ भने तपाईलाई यसको फुल फर्म यो कुराहरु ध्यानमा राख्नु होला ठीक छ द अब यो क्वेशनमा के भनेछ कि आईसीएओ को हिसाबले एरोड्रोम डिजाइन जुन हुन्छ मेनुअल द म्याक्सिमम ट्राभर्स स्लोप अफ द रनवे कति हुन्छ मतलब रनवे सैड नोट एक्सिट त्यो भन्दा कति भन्दा बढी चाहिँ हुनु भएन त त्यो चाहिँ 2% हुन्छ अब ट्राभर्स स्लोप भनेको के हो त्यो तपाईलाई म बुझाइदिउ यो चाहिँ मेरो रनवे हो यो डाइरेक्सनमा यदि स्लोप भइराछ मतलब यहाँ चाहिँ मेरो आरएल रिड्यूस लेभल छ त्यो 20 छ सपोज 20 छ अब 20 भनेपछि तपाईलाई कन्फ्युजन होला 120 छ ठीक छ किनभने 100 हामी जेनेरली के गर्छौ बेन्चमार्कलाई मान्छौ त यो मेरो 120 छ अब यहाँ चाहिँ आरएल आउँदा के भयो मेरो 130 भयो सपोज 10 बढी हाल्यो मतलब यहाँमा चाहिँ लोंगिट्युडनली बढ्यो तर अब म तपाईलाई भन्छु कि यो साइडमा मेरो कति थियो आरएल आरएल भन्नु या बेन्चमार्क भन्नु त्यो कति छ 120 छ ठीक छ अब यो साइड मेरो कति छ आरएल 122 छ अब 2 मिटरले मतलब 2 मिटर भनौ या जुनमा तपाई मेजरमेन्ट फिटमा यदि लिनु हुन्छ भने फिटमा लिनुस् तर यसलाई जेनेरली हामी के गर्छौ मिटरमा लिने गर्छौ त हामी मिटरमा कन्सिडर गरौ
कि यताबाट यता जुन हामी हेर्छौँ यो साइडबाट यो साइडमा यो चाहिँ ट्राभर्स स्लोप हो, बुझ्नुभयो साथीहरू? ट्राभर्स भनेको तपाईँले 90 डिग्रीमा जुन छ, अब यतातिर डाइरेक्सन छ तर यतातिर 90 डिग्रीमा छ, त्यही भएर ट्राभर्स स्लोप 2 डिग्रीले चाहिँ बढी छ, ठिक छ साथीहरू? त्यही भनिन्छ कि 2 भन्दा चाहिँ बढी हुनु भएन, ठिक छ साथीहरू? ठिक छ, 2 डिग्रीको मतलब बुझ्नुभयो, ठिक छ? 2% सरी 2 डिग्री भनिरहेको छु म। अब चाहिँ 35 नम्बरको, एकर्डिङ टु आइसिएओ त्यही इन्टरनेसनल सिभिल एभिएसन ओर्गनाइजेसनको हिसाबले द म्याक्सिमम् लगिच्युनल ग्रेडियन्ट, अब यसले लेन्थ वाइज भनिरहेछ, लगिच्युनल भनेको लेन्थ वाइज र ट्राभर्स भनेको यसको डाइरेक्ट चाहिँ क्रसवाला साइड, ठिक छ? त अब यसले लङ्गिच्युडनलमा कति हुन्छ त्यो सोधिरहेछ, लङ्गिच्युडनलमा 1.5% भन्दा रनवे इज लिमिटेड, मतलब सुड नट एक्सिड भन्नुहोस् या लिमिटेड भन्नुहोस्, 1.5%मा लिमिट हुन्छ, बुझ्नुभयो? लेन्थ वाइज 1.5% र तपाईँलाई विर्थ वाइज कति हुन्छ, 2%, ठिक छ साथीहरू? यो मेरो रनवे छ भने यता यताबाट हामी हेर्दा 2% म्याक्सिमम् र यताबाट हेर्दा 1.5% म्याक्सिमम्, ठिक छ साथीहरू? बुझ्नुभयो सायद, ठिक छ? अब चाहिँ 36 नम्बरमा बडी टाइम चाहिँ सोधेको क्वेसन, ट्याकोमेट्री इज बेस्ट सिचुएटेड फोर, ट्याकोमेट्री जहिले पनि केमा सिचुएटेड हुन्छ, ब्रोकन ग्राउन्डमा, ग्राउन्ड यदि ब्रोकन छ यताउता छ त्यस्तोमा एकदमै सिधावाला छ त्योहरूमा ट्याकोमेट्री लगाउनु कुनै जरुरी छैन, ट्याकोमेट्रीको मेन एप्लिकेसन भनेको तपाईँले ब्रोकन ग्राउन्डमा हुन्छ, बुझ्नुभयो? ब्रोकन ग्राउन्डमा, यो जो अनइभेन ग्राउन्ड छ त्यसमा, ठिक छ? अनइभेन गरेर सोध्न सक्छ या ब्रोकन गरेर सोध्न सक्छ, त्यो तपाईँमा भर्छ, ठिक छ? इफ अ बेरिङ अफ ओए इज 20 डिग्री र ओबी 120 डिग्री, द एङ्गल अफ एओबी कति हुन्छ? अब यहाँ मान्नुहोस् तपाईँ ओएलाई, अब ओएको भ्यालु कति छ, 20 डिग्री छ, सपोज यहाँबाट स्टार्ट गरौँ, यहाँबाट कति भयो यसको, मेरो यहाँबाट कति छ, 20 डिग्री छ, ठिक छ? 20 डिग्री यो भयो मेरो। अब चाहिँ ओबी, ओबीको कति छ, 120 डिग्री, अब यो मेरो ओए थियो, अब यहाँ मेरो ओबी 120, 120 कहाँ आउँछ, यहाँ त मेरो 180 आउँछ भने 120 त यतै आउँछ होला, मतलब 60 कम यहाँसम्म आउँछ, त यहाँ मेरो कति भयो, यहाँदेखि यहाँसम्मको कति भयो, 120 भयो। अब चाहिँ यो सोधिरहेछ मेरो कि ए र ओ र बी, यो चाहिँ मेरो के हो, बी, मतलब यो बिचको एङ्गल कति हुन्छ त्यो सोधिरहेछ, त यो 20 घटाइदिएपछि त यो बिचको मेरो कति छ त्यो आइहाल्छ, मतलब 120 पुरै छ र योबाट कति घटाएँ म, 20 घटाएँ भने कति बाँचिहाल्यो, 100 डिग्री, ठिक छ साथीहरू? त 100 डिग्री हाम्रो बी नम्बरमा एन्सर छ, ठिक छ? बुझ्नुभयो सायद, एकदमै डायग्रामबाट डाइरेक्टै एन्सर निकालिदिएँ म, ठिक छ? नभए तपाईँ फर्मुलाले गर्न सक्नुहुन्छ जो तपाईँलाई आउँछ। र कन्ट्युर लाइन भनेको के हो, अब बुझ्नुहोस्, कन्ट्युर लाइन के हुन्छ, तपाईँलाई इन्ड एब्रुप्टली क्रस इच अदर आर युनिफर्मली स्पेस क्लोज समवेयर, जहिले पनि के हुन्छ कन्ट्युर लाइन कहीँ न कहीँ जुटिहाल्छ, तपाईँ जहिले पनि कन्ट्युर हेर्नुभयो होला के हुन्छ, त्यो जहिले पनि जुटेकै अवस्थामा हुन्छ, किन जुटेको अवस्थामा हुन्छ, किनभने सपोज यो मेरो पहाड छ, अब यसको म कन्ट्युर बनाइरहेको छु भने, अब यो यहाँदेखि म यहाँ पोइन्ट लिइरहेको छु भने या यो त कतै इन्ड पनि भइरहेछ नि, त अब म यसरी यसरी तपाईँले बनाएर हेराउँछु, त यो मेरो एउटा कन्ट्युर भयो, त त्यस्तै गरेर तपाईँले के हुन्छ भने यो कन्ट्युर लाइन जहिले पनि के हुन्छ हाम्रो क्लोज समवेयर, कहीँ न कहीँ गएर यो के हुन्छ क्लोज हुन्छ। र एउटा क्वेसनहरू पनि सोध्छ, यो भित्रमा यदि कन्ट्युरको भ्यालु बढिरहेछ, यदि यो 100 छ र यो 200 भइहाल्यो र यो 300 भइहाल्यो भने यो के डिनोट गर्छ, भित्रमा भ्यालु बढिरहेछ त्यसको मतलब पहाड छ, ठिक छ? र भित्रमा भ्यालु घटिरहेछ मतलब यो मेरो 400 छ भने यो मेरो 200 भयो र यो मेरो 100 भइरहेछ भने यो चाहिँ के छ, पाउन्ड छ, मतलब पोखरी छ या लेक छ, बुझ्नुभयो साथीहरू? भित्रतिर भ्यालु बढिरहेछ भने पहाड छ, माउन्टेन छ, र भित्रतिर जो भित्रतिर भ्यालु जुन हाम्रो, यसमा त म एउटै बनाइदिएँ, सरी गल्ती भयो मसँग, यहाँ हेर्नुहोस् यो मेरो छ, ठिक छ? यो साइडमा के छ, 100 छ, यो 200 भयो र यो 300 भयो, त यो साइड के बन्छ, मेरो भित्रतिर भ्यालु बढिरहेछ भने यो पहाड बन्छ, र यदि यो 300 भन्दा यो म के गरिदिएँ, अब यो 300 चाहिँ के छ, मेरो बढीवाला छ, अब यसको जस्ट उल्टा गरिदिएँ, 300 यो छ, मेरो 200 यो छ र 100 मेरो यो छ, त यस्तो यदि भयो भने तपाईँलाई कन्ट्युर, त्यसको मतलब के छ, पोखरी जस्तो छ, मतलब यो भ्यालु घटिरहेछ भित्रतिर भने पोखरी जस्तो लेक जस्तो बन्छ र भित्रतिर भ्यालु बढिरहेछ त्यसको मतलब पहाड जस्तो बन्छ, ठिक छ साथीहरू? बुझ्नुभयो सायद तपाईँ यो कुरा। अब चाहिँ 39 नम्बरको, द एडभान्टेज अफ प्लेन टेबलिङ, जुन हाम्रो प्लेन टेबल जुन हामी गर्छौँ त्यसको एडभान्टेज के हो, इट इज ट्राइपोलिकल इन्स्ट्रुमेन्ट्स, इट इज मेन प्रिसाइज सोरी प्लटिङ इज डन आउटवेयर, र 4th नम्बरमा त चेन्ज टु मिस द डिटेल आर लेस। अब हेर्नु, जुन हाम्रो चान्स हुन्छ मिस गर्ने डिटेल त्यो चाहिँ लेस हुन्छ, किन लेस हुन्छ त्यो म तपाईँलाई भन्छु। सपोज यहाँबाट तपाईँ प्लेन टेबलिङ गर्दै हुनुहुन्छ भने जे कुरा छ त्यो त तपाईँ यहाँ ड्र गरिलिनुभयो, अब तपाईँले यस्तो केही कुरा हुँदैन जो तपाईँलाई छुटिहाल्छ, त्यसैले चाहिँ के हुन्छ, चान्स टु मिस द डिटेल आर लेस हुन्छ, मतलब हामीलाई जति पनि जुन एरिया छ त्यसको हामी त सबै ड्र गरि नै सकेछौँ, किनभने त्यो काम त आउटडोरको नै हो र त्यहीँ भइहाल्छ, त्यही भएर चाहिँ तपाईँलाई
कुनै पनि इन्फर्मेसन छुट्दैन। अब जस्तै म्यापको भइहाल्यो या अरू केहीको भइहाल्यो भने तपाईँलाई के हुन्छ भन्छु कि हामी रेसियोमा कन्भर्ट गरेर रुममा यताउता केही गर्छु, तर यहाँ जुन चाहिँ हाम्रो काम हुन्छ त्यो त्यही काम कम्प्लिट भइहाल्छ। त्यही भएर चाहिँ चान्स कम हुन्छ मिस हुने जुन डाटाहरू हुन्छ त्योहरू। ठिक छ साथीहरू, अब चाहिँ हामीहरू 40 नम्बरमा के छ 40 नम्बरको क्वेसन हेरौँ हामी। इन डोमेस्टिक बिल्डिङ द सफिसियन्ट विर्थ अफ स्टियर इज अबाउट, जुन डोमेस्टिक बिल्डिङ छ हाम्रो घरतिरको बिल्डिङहरू जुन छ हाम्रो डोमेस्टिकवाला त्योमा सफिसियन्ट विर्थ अफ स्टियर कति हुन्छ त्यो चाहिँ सोधिरहेछ। त्यो चाहिँ हाम्रो 1 देखि 1.5 मिटरसम्म हुन्छ। बुझ्नुभयो साथीहरू, 1 मिटर भनेको तपाईँले थाहा छ 3.28 फिट। ठिक छ, 1 मिटरमा यति फिट हुन्छ। त अब 1 मिटर लाई तपाईँलाई फिटमा पनि सोध्न सक्छ या मिटरमा पनि डाइरेक्ट दिन सक्छ, त्यो तपाईँ ध्यान राख्नुहोला कि 1 मिटरदेखि 1.5 मिटर जुन दिएछ त्यो तपाईँलाई फिटमा पनि कन्भर्ट गरेर दिन सक्छ या तपाईँलाई डाइरेक्टै दिइदिन्छ सिएममा, 100 सिएम दिइदिन्छ, 100 सिएम टु 150 सिएम। तब तपाईँ कुनमा लगाउनुहुन्छ, 100 सिएम टु 150 सिएममा। ठिक छ, त्यही तपाईँलाई यताउता गरेर सोधेछ, त्यो याद राख्नुहोला। यो डोमेस्टिक छ त्यसैले कम छ, नभए पब्लिकहरूमा अलि बढी हुन्छ। जस्तै पब्लिकहरू भयो भने त्योमा तपाईँलाई बाइफर्गेटेड अहिले नयाँ स्टियरहरू आएको छ त्योहरू पनि लगाइरहेको हुन्छ पब्लिकको लागि। ठिक छ, त अहिलेको मोडर्नवाला छ त्यो। अब चाहिँ 41 नम्बरमा हेऱ्यौँ हामी, ब्रिक अर स्टोन पुट इन पोजिसन इन मेसनरी सच द्याट इट्स लेन्थ इज प्यारल टु द फेस अफ वाल इज नोन एज, लेन्थ छ प्यारल। यसको मतलब के भयो त्यो म पहिला तपाईँलाई बुझाइदिन्छु। अब यो मेरो वाल छ, ठिक छ, अब चाहिँ यो म ब्रिक लगाएको छु यसरी यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू, यो म ब्रिक लगाएको छु। त यो मेरो के भयो अब म तपाईँले यहाँबाट चाहिँ बुझाइदिन्छु। क्वेसन चाहिँ तपाईँले याद गर्नु पर्दैन, तपाईँ क्वेसन हेर्ने बित्तिकै तपाईँ लगाउन सक्नुहुन्छ। यो मेरो के भयो, लेन्थ मतलब यो जुन छ अब्रिक या स्टोन पुट इन पोजिसन इन मेसनरी सो द्याट लेन्थ इज प्यारल, लेन्थ प्यारल हुनसक्छ। अब यहाँ हेर्नु, यसको लेन्थ र यसको लेन्थ यो सबै के छ प्यारलमा छ, मतलब यो माथि छ माथि छ, तल छ तल छ, माथि जस्तो छ त्यस्तै तल छ, मतलब यो लेन्थ चाहिँ लेन्थ वाइज के छ प्यारली छ, यो लेन्थको यो प्यारलमा छ यो प्यारलमा छ। ठिक छ, अब तपाईँलाई यही ब्रिकमा तपाईँलाई के हुन्छ भने तपाईँ यदि यो ब्रिक ड्र गर्नुभयो भने तपाईँलाई म हेराइदिउँ अहिले। त यो लेन्थ वाइज कुरा गरिरहेको छ, यो लेन्थ वाइज यदि यो तपाईँले यो मात्रै भन्छ भने हेडरवाला भइहाले थियो, तर योमा के भनेछ लेन्थवाला भनेछ कि प्यारलमा छ, योमा के हुन्छ हाम्रो स्ट्रेचरवाला हुन्छ। यदि तपाईँले भनिदिएको भए यो विर्थवाला चाहिँ प्यारलमा छ भने तपाईँले के बुझ्न सक्नुहुन्छ हेडरवाला छ, मतलब जो तुतिङ जुन हुन्छ हाम्रो तुतिङ, यो तुतिङ मात्रै निस्केको छ भने त्यस्तो बेलामा के आउँछ हाम्रो हेडर आउँछ। ठिक छ, तर योमा लेन्थ इज प्यारल भनिन्छ त्यसैले स्ट्रेचर छ। ठिक छ साथीहरू, र बुल नोजवाला तपाईँलाई थाहै छ, यस्तो ब्रिक छ यस्तो छ, अब तपाईँले यस्तो खाले यसलाई नचाइदियो, यहाँ चाहिँ यस्तो खाले नचाइदियो भने यो मतलब यो साइड पनि कुना जस्तो छ, यो साइड पनि कुना छ, यो साइड पनि कुना छ, र यो साइड यसरी नचाइदियो भने यसलाई बुल नोज भनिन्छ। ठिक छ साथीहरू, अब चाहिँ हामीहरू 42मा के छ, स्लम्प टेस्ट फर कन्क्रिट इज क्यारी आउट टु डिटरमाइन, स्लम्प टेस्ट के को लागि हुन्छ वर्केबिलिटीको लागि हुन्छ। यो क्वेसन पनि आउँदैन भने तपाईँ बुझ्नुहोस् कि मेरो केही तयारी भएको छैन अहिलेसम्म, किनभने यो क्वेसन भनेको 10 भन्दा बढी टाइम चाहिँ लोकसेवामा सोधेको क्वेसन हो, नभए तपाईँ सेट पछाडिको हेरिलिनुहोस्। ठिक छ, स्लम्प टेस्ट जुन हुन्छ वर्केबिलिटीको लागि हुन्छ, या तपाईँलाई वर्केबिलिटी दिएको छैन भने कन्सिस्टेन्सी दिन्छ। म तपाईँलाई भन्दै जान्छु र तपाईँ खोज्दै जानुहोला, 100% तपाईँ एन्सर यही पाउनुहुन्छ, मेरो ग्यारेन्टी छ। या वर्केबिलिटी हुन्छ या कन्सिस्टेन्सी हुन्छ स्लम्प टेस्टको लागि। ठिक छ साथीहरू, वर्केबिलिटी छ भने वर्केबिलिटीमा लगाउने र कन्सिस्टेन्सी छ भने कन्सिस्टेन्सीमा लगाउने, यो दुवै चाहिँ अप्सन कुनैमा पनि हुन सक्दैन। ठिक छ, अब चाहिँ 43मा द फ्रोग द टर्म फ्रोग इज अ ब्रिक मिन्स, अब फ्रोगको भनेको के हो म तपाईँलाई पहिला भनिदिउँ। यो मेरो इँटा छ, ठिक छ, यो मेरो इँटा छ, अलि म इँटा बनाइदिन्छु पहिला। ठिक छ, बनाउँदैछु म, यो मेरो इँटा भयो ब्रिक भयो। अब जुन यो ब्रिकमा यो अलि गहिरोवाला पार्ट जुन हुन्छ नि यही भनेको फ्रोग हो, तपाईँले बुझ्नुभयो साथीहरू। यो जुन गहिरोवाला पार्ट छ 10 × 4 × 1, यसको चाहिँ के हुन्छ, यो चाहिँ हाम्रो यसको जुन साइज छ त्यो छ, यो साइज पनि सोधेको छ लोकसेवामा 10 × 4 × 1 फ्रोकको साइज। याद राख्नुहोला फ्रोकको साइज के छ 10 × 4 × 1, र स्ट्यान्डर्ड ब्रिकको साइज आइएस कोडको हिसाबले 19 × 9 × 9। ठिक छ, र तपाईँलाई यो पनि सोधेछ कि 1 मिटर क्युबमा कति आँट छ, 500 भनिदिए,
त्यसमा तपाईलाई ह्यान्डमेड र मेसिन मेड गरेर 530 र 560 तपाईले सोध्न सक्छ, त्यो ध्यान राख्नु होला। डाइरेक्टै आईएस कोडको हिसाबले सोध्यो भने तपाईलाई 500 हुन्छ, यदि ह्यान्डमेड भन्यो भने 560 हुन्छ र यदि मेसिन मेड भन्यो भने 530 हुन्छ। किन 530 हुन्छ भने मेसिन मेडमा तपाईलाई पुरै एक्ज्याक्ट साइजमा आउँछ, त्यही भएर तपाईले 530ले भइहाल्छ। तर ह्यान्डमेडमा के हुन्छ, मान्छेहरूले कि अलिकता ब्रिक चाहिँ के गरिदिन्छ, योबाट माटो चाहिँ हटाइदिएको हुन्छ र पातलो बनाइदिएको हुन्छ, त्यही भएर चाहिँ बडी ब्रिक लाग्छ। बुझ्नुभयो? त यो जुन हाम्रो क्वेशन थियो, द टर्म फ्रोग मिस के हुन्छ, अ डिप्रेसन अन द फेस अफ द ब्रिक, जुन हाम्रो फेस हुन्छ यो ब्रिकको, यहाँ चाहिँ डिप्रेसन हुन्छ। डिप्रेसन भनेको मतलब घटाइदिएको, त्योमा चाहिँ अलि धसाइदिएको, त्यस्तो खाले डिप्रेसन भन्छ। योमा लेखेको हुन्छ, अब जसको नाम हुन्छ त्यसको, अब नीलम इँटा भट्टा छ भने नीलम लेखिन्छ, पुनम इँटा भट्टा छ भने पुनम लेखिन्छ, सुषमा इँटा भट्टा छ भने सुषमा लेखिन्छ, अशोक इँटा भट्टा छ भने अशोक लेखिन्छ, नामहरू लेखिन्छ। अब लेख्न पनि सक्छ नलेख्न पनि सक्छ, त्यो त जसको ब्रिकको मेस ऊ त्यो छ त्यसले अब डिसाइड गर्छ। त्यसको चाहिँ के भयो, बीको भयो, ठिक छ। र एउटा कुरा, यो जो हाम्रो जो चिम्नी निक्लेको हुन्छ यो ब्रिकको, यसको हाइट कति हुन्छ, तपाईँले 30 मिटर हुन्छ जुन फिक्सवाला हुन्छ, यसलाई याद राख्नु होला। यो पनि हाम्रो सोध्ने खाले क्वेसन छ, म एउटा भनिदिएँ तपाईँलाई। अब 44 नम्बरको, इलास्टिकसिटी अफ अ बडी इज, इलास्टिसिटी जुन बडी हुन्छ त्यो चाहिँ के हो, त्यो चाहिँ सोधिरहेको छ यसले। अब जुन फर्स्ट नम्बरको छ, हेरौँ हामी, द प्रोपर्टी बाई विच द बडी रिटर्न टु ओरिजिनल सेप आफ्टर रिमुभल अफ द लोड। अब हेर्नु, यो इलास्टिसिटी भनेको के हो, म तपाईँलाई माइल्ड स्टिल कर्भबाट बुझाउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो प्रोपोर्सनलिटी लिमिट भयो, र यहाँबाट चाहिँ इलास्टिक लिमिट भयो, र यहाँबाट फेरि माथि जान्छ, यहाँबाट तल जान्छ, र यसरी जान्छ। त यो जुन हाम्रो पोइन्ट छ, यो लिमिट अफ प्रोपोर्सनलिटी हो। यहाँ चाहिँ प्रोपोर्सनल हुन्छ, मतलब स्ट्रेस र स्ट्रेन दुवै चाहिँ साथ साथै हेर्छ। स्ट्रेस भनेको फोर्स बाई एरिया, स्ट्रेन भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ, ठिक छ। त अब जुन यो हाम्रो माइल्ड स्टिल कर्भ छ या इन्जिनियरिङ कर्भ छ, यसमा तपाईँलाई के हुन्छ, प्रोपोर्सनलिटीसम्म जान्छ, र यहाँसम्म चाहिँ के आउँछ, इलास्टिक लिमिट। इलास्टिक लिमिट भनेको के हो भने, तपाईँ यदि जुन प्यान्ट लगाउनुहुन्छ, तपाईँ प्यान्ट लगाउनुहुन्छ, यो प्यान्ट लगाउने बेलामा तपाईँ के हातले चाहिँ अलि यसलाई यसरी बाहिर गर्नुहुन्छ कि मेरो म लगाउनको लागि यसरी बाहिर गर्छु, तर यो म फेरि चाहिँ लगाइसकेपछि के आउँछ, यो फेरि एक्चुअल सेपमा गइहाल्छ आफ्नो, ठिक छ। यो जुन हाम्रो प्यान्टको रबर हुन्छ त्यो के हो, इलास्टिसिटी त्यो फलो गर्छ। मतलब म यदि ठुलो गर्छु भने ठुलो भइहाल्छ, तर यो फेरि छोडिदिएपछि यो जहाँको त्यहीँ गइहाल्छ, यो मेरो प्यान्ट जुन छ त्यो, ठिक छ। यही कुरा हामीलाई बुझ्नुपर्छ, इलास्टिसिटीको जहिले पनि कुरा आउँछ त हाम्रो प्यान्टलाई याद गर्नुपर्छ। द प्रोपर्टी बाई विच द बडी रिटर्न टु इट्स ओरिजिनल सेप आफ्टर रिमुभल अफ लोड, जब हामी लोड हटाइदिन्छौँ, जब फोर्स हटाइदिन्छौँ, फेरि त्यो के गइहाल्छ, ओरिजिनल सेपमा गइहाल्छ। जति ठुलो मेरो रबर छ त्यतिकैमा गइहाल्छ, ठिक छ। ठिक छ साथीहरू, अब चाहिँ कति नम्बरको, 45 नम्बरको, द बेन्डिङ मोमेन्ट, सरी यसलाई चाहिँ, द बेन्डिङ मोमेन्ट इन अ बिम विल बी म्याक्सिमम वेयर। बेन्डिङ मोमेन्ट बिमको म्याक्सिमम हुन्छ कहाँ, ठिक छ। अब यसलाई म बुझाउन सक्छु तपाईँले, स्ट्रक्चरको क्वेसन छ। अब हेर्नु, सपोज यहाँ चाहिँ लोड के छ हाम्रो, युडिएल छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ, युडिएल छ, ठिक छ। अब चाहिँ यसको हामी जुन सेयर फोर्स डायग्राम छ त्यो बनाउँदाखेरि कस्तो आउँछ, यस्तो खाले आउँछ, ठिक छ। युडिएलको केसमा यदि पोइन्ट लोड छ भने तपाईँलाई रेक्ट्याङ्गुलर खाले आउँछ, यस्तो खाले, ठिक छ। यदि यो मेरो युडिएल लोड छ त यस्तो खाले आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, जुन मेरो युडिएल लोड थियो जो, यसको के बन्यो, सियर फोर्स डायग्राम मेरो यस्तो खाले बन्यो। अब सियर जहिले पनि के हुन्छ, सियर फोर्स म्याक्सिमम हुन्छ केमा, सपोर्टमा, ठिक छ। सियर फोर्स म्याक्सिमम केमा हुन्छ साथीहरू, सपोर्टमा। र बेन्डिङ मोमेन्ट म्याक्सिमम कहाँ हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम हो। बेन्डिङ मोमेन्ट डायग्राम यो भयो, सियर फोर्स डायग्राम यो भयो। अब सियर फोर्स डायग्राममा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जिरो छ, जहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम छ, सबैभन्दा बढी छ, त्यहाँ चाहिँ सियर फोर्स के छ, जिरो छ। सियर फोर्स जिरो छ र बेन्डिङ मोमेन्ट के छ, म्याक्सिमम छ, ठिक छ साथीहरू। यही कुरा हाम्रो क्वेसनमा सोधेर, बेन्डिङ मोमेन्ट र बिम विल बी म्याक्सिमम, बेन्डिङ मोमेन्ट जहाँ म्याक्सिमम छ त्यहाँ के हुन्छ, त सी नम्बरको सियर फोर्स इज जिरो, ठिक छ साथीहरू। मलाई लाग्छ कि तपाईँ बुझ्नुभयो यो कुरा, जुन म अहिले तपाईँले भनिरहेको छु त्यो बुझ्नुभयो सायद, ठिक छ साथीहरू। त ठिक छ, अब चाहिँ बुझ्नुभयो तपाईँ कि जुन हाम्रो यो युडिएल थियो। अब तपाईँलाई म अर्को केसलाई पनि राखेर बुझाउन सक्छु कि यो मेरो पोइन्ट लोड छ भने तपाईँलाई यसको सियर फोर्स डायग्राम कस्तो खाले बन्छ, यसको खाले बन्छ। अब यसमा पनि बेन्डिङ मोमेन्टवाला कस्तो खाले, यस्तो खाले बन्छ। त यहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हो, त यहाँ सियर फोर्स के छ, जिरो छ, ठिक छ। यो सी नम्बरको एन्सर भयो मेरो, कसरी भयो बुझ्नुभयो। अब 46 नम्बरको क्वेसन हेरौँ, टु फाइन्ड द म्याक्सिमम इफेक्ट अफ अ नन युनिट अन अ बिम, द ओर्डिनेट रिजल्ट ओब्टेन बाई द इन्फ्लुएन्स लाइन आर मल्टिप्लाइड बाई, ठिक छ। एकदमै सिम्पल छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, टु फाइन्ड द म्याक्सिमम इफेक्ट, म्याक्सिमम इफेक्ट पत्ता लगाउनको लागि, अफ एनी नन युनिट अन अ बिम, द ओर्डिनेट रिजल्ट ओब्टेन बाई द इन्फ्लुएन्स लाइन डायग्राम आर मल्टिप्लाई बाई, केले मल्टिप्लाई गरेर हामी निकाल्न सक्छौँ,
तो हामी हेर्न सक्छौ फर्स्ट नम्बर को इसको एन्सर द म्याग्निच्युड अफ द एक्चुअल लोड टू बी अप्लाइड। जति म्याग्निच्युड हुन्छ एक्चुअल लोड को अप्लाइड त्योसँग हामी ओब्टेन गर्न सक्छौ इन्फ्लुएन्स लाइन मल्टिप्लाई गरेर। ठीक छ साथीहरु बुझ्नुभयो। अब चाहिँ 47 नम्बर को हेरौ हामी। एन आइडियल फ्लुइड इज डिफाइन एज द फ्लुइड वेयर। आइडियल फ्लुइड भनेको के हो? आइडियल जुन कुरामा पनि आइडियल लागिहाल्यो तपाईँ यो बुझ्नुहोस्। आइडियल को मतलब खास गरेर आदर्श हुन्छ, तर त्यसको के मतलब हो भने त्यो कहिले पनि हुनै सक्दैन। मान्छे भनेको राम्रो, ठीक छ, मान्छे भनेको त्यसको सबै चीज राम्रो हुने खाले त्यस्तो मान्छे नै हुनै सक्दैन। तपाईँ यो बुझ्नुहोस्। अब किनभने सबै मान्छेलाई सबै कुरा सबै मान्छेको राम्रो लाग्नै सक्दैन, ठिक छ। त्यही भएर यदि कुनैजनाले भन्छ कि यो मान्छे भनेको पुरै पर्फेक्ट छ, यो यस्तो हुनै सक्दैन, कुनै मान्छे पनि वर्ल्डमा पुरै पर्फेक्ट छैन, त यो के हो? हाम्रो आइडियल केस हो। हामी हुन चाहन्छौँ तर पर्फेक्ट कुनै पनि हुनु मान्छे हुन सक्दैन वर्ल्डमा, किनभने त्योभन्दा पर्फेक्ट अरूको हुन्छ, अरूभन्दा अरू दिनदिनै मान्छेहरू अरू आइरहन्छ भने कोही पनि वर्ल्डमा पर्फेक्ट छैन, अर्को अर्को मान्छे आइरहन्छ दिनदिनै र अर्को अर्को रिसर्च भइरहन्छ। त्यही भएर आइडियल कोही छैन, फिक्स कोही छैन कि म पर्मानेन्ट छु र म नै सबैभन्दा ऊ त्यो छु। त्यो आइडियल केस भनेको त्यस्तो हो जुन चाहिँ बन्न सक्दैन, हुन सक्दैन, त्यो चाहिँ आइडियल केस हो। त आइडियल फ्लुइड डिफाइन एज द फ्लुइड वेयर। कस्तो फ्लुइडमा? त आइडियल फ्लुइड भनेको तपाईँले के भयो? इनकम्प्रेसिबल एन्ड नन भिस्कस। यो केसमा इनकम्प्रेसिबल पनि आउँछ र कम्प्रेसिबल त आउन सक्दैन, र इनकम्प्रेसिबल र नन भिस्कस। इनकम्प्रेसिबलको मतलब यो भयो, सपोज मेरो कुनै चिज छ मेरो, त्यसलाई म कम्प्रेस गर्न खोज्यो भने त्यो कम्प्रेस हुन सक्दैन, मतलब त्यो आइडियल छ, ठिक छ। र नन भिस्कस मतलब त्यसमा भिस्कोसिटी छैन। जस्तै कि मद हुन्छ हाम्रो हन्नी, त त्यसलाई हामी यसरी राख्न खोज्छौँ ग्लासबाट तल झार्न खोज्छौँ भने एकदमै धेरै धेरै स्लोली स्लोली आउँछ, मतलब त्यो हाइली भिस्कस भयो। वाटर भनेको तपाईँले लो भिस्कस इक्जाम्पल हामी लिन सक्छौँ, ठिक छ। त त्यो जुन हुन्छ, यदि आइडियल कुनै फ्लुइड छ भने त्योमा भिस्कोसिटी हुँदैन, मतलब वाटर जस्तो फ्री फ्लो हुन्छ, र इनकम्प्रेसिबल हुँदैन, त्यसलाई हामी कम्प्रेस गर्न सक्दैनौँ, ठिक छ। त्यो फिक्स हुन्छ, जे साइजमा हुन्छ त्यो फिक्स हुन्छ, ठिक छ। त्यस्तोलाई हामी के भन्छौँ? आइडियल फ्लुइड भन्छौँ, ठिक छ साथीहरू। त्यस्तो फ्लुइड जसलाई हामी न कम्प्रेस गर्न सक्छौँ न त्यो भिस्कस छ, ठिक छ। अब 48 नम्बरको हाइड्रोलिक ग्रेडियन्ट लाइन, जुन चाहिँ एचजिएलले रिप्रेजेन्ट गरिन्छ, अफ द सम अफ, त्यो कसको सम हो त्यो चाहिँ यसले सोधिरहेको छ। एचजिएल जुन कि हाम्रो के हो, तपाईँलाई प्रेसर हेड र डटम हेड यो दुवैलाई जोडेर जुन आउँछ, हाम्रो डटम हेड जति छ त्यसलाई र प्रेसर हेड जति छ त्यसलाई जोडेर जुन हाम्रो बन्छ त्यो चाहिँ हाम्रो के हो? प्रेसर हेड र डटम हेड जोडेर जुन बन्छ त्यसलाई हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छ, ठिक छ साथीहरू। अब चाहिँ हाम्रो 49 नम्बरमा हेरौँ के छ। 49 छ, वेन अ फ्री सर्फेस इज सब्जेक्टेड टु एटमोस्फेरिक प्रेसर फ्लो इजकल। जब चाहिँ फ्री सर्फेस सब्जेक्ट हुन्छ कि एटमोस्फेरिक प्रेसरसँग, त्यो फ्लोलाई हामी कुन फ्लो भन्छौँ त्यो चाहिँ सोधिरहेको छ। त फ्री सर्फेसवाला कुन छ तपाईँले? जस्तै कि क्यानल भइहाल्यो, क्यानल च्यानलबाट जुन पानी हाम्रो गइरहेको हुन्छ त्यो के हो? फ्रीवाला हो, एकदम फ्री सर्फेस फ्लो हुन्छ। फ्री सर्फेस ओब्टेन बाई एटमोस्फेरिक प्रेसर मात्रै त्यसमा हुन्छ, त्योवाला चाहिँ के हो? ओपन च्यानल फ्लो। अब जुन पाइप फ्लो हुन्छ त्यो के हो? पाइपभित्र चाहिँ गइरहन्छ, तर खुल्लामा जुन ओपनवाला हुन्छ त्यो ओपन फ्लो एटमोस्फेरिक, जुनमा चाहिँ मात्रै सब्जेक्ट हुन्छ एटमोस्फेरिक प्रेसर, त्यो चाहिँ के हो? हाम्रो ओपन फ्लो च्यानल हो, ठिक छ साथीहरू। ओपन फ्लो च्यानल बुझ्नुभयो। अब चाहिँ 50 नम्बरमा, विच अफ द फ्लोइङ फ्लो इज अनस्टिडी फ्लो। अनस्टिडी फ्लो चाहिँ कुन छ योबाट त्यो चाहिँ सोधिरहेछ। स्टिडी भनेको के हो तपाईँलाई? स्टिडी र तपाईँलाई जुन हाम्रो स्टिडी फ्लो जुन हुन्छ टाइमको साथ साथमा त्यहाँको डिप्थ विड्थ जति पनि जुन पारामिटरहरू हुन्छ, जुन रेट अफ फ्लो भइरहेछ तपाईँलाई, जुन स्लोप छ, जुन जो गति छ त्यो चाहिँ यदि सेम छ भने त्यसलाई स्टिडी भन्छौँ, र अनस्टिडी भनेको सेम हुँदैन, मतलब चेन्ज भइरहेको वाला, धेरै ठुलो चेन्ज भइरहेछ भने त्यसलाई हामी, जस्तै कि ऱ्यापिडली भेरिड फ्लो, तपाईँले यदि यो मेरो पानी यसरी गइरहन्छ भने त्यसको डिप डाइरेक्टै मेरो चेन्ज भयो। जुन यो मेरो 9:15 थियो त्यो चाहिँ 9:15 यहाँ चाहिँ त्यो स्पिड छैन, जुन पानीको फ्लो छ मिटर पर सेकेन्डमा त्यो चाहिँ छैन, ठिक छ। डिस्चार्जमा सरी मिटर क्यू पर सेकेन्डमा, डिस्चार्जको युनिट हुन्छ मिटर क्यू पर सेकेन्ड, यो पनि सोध्यो क्वेसन हो लोकसेवामा कि डिस्चार्जको युनिट के हो? मिटर क्यू पर सेकेन्ड, याद राख्नु होला, ठिक छ। त्यो जुन चाहिँ मिटर क्यूब पर सेकेन्डमा चाहिँ जुन भेरी भइरहन्छ ठुलो मात्रामा त्यसलाई के भन्छौँ? रेपिडली भेरिड फ्लो। र ग्रेजुअली भेरिड फ्लो भनेको एकदमै चाहिँ यो जुन पानी मेरो नदीको गइरहेछ यो यस्तो खाले गइरहेछ, मतलब एकदमै यो एकदमै कमै कमै चाहिँ तलतिर गइरहेछ। रेपिडली भनेको के हो? यो मेरो जुन नदीको पानी छ यस्तो आइरहेछ र सिधै चाहिँ तल गइहाल्यो, ठिक छ। यो यहाँबाट आएर जो धेरै तल गइहाल्यो त्यसलाई रेपिडली भन्छ, मतलब ठुलो चेन्जलाई रेपिडली र कम चेन्जलाई ग्रेजुअली। र युनिफर्म फ्लो हुन्छ र एउटा नन युनिफर्म फ्लो हुन्छ। युनिफर्म फ्लो भनेको तपाईँले के छ भने, यदि मेरो क्रस सेक्सनल यो च्यानलको यति छ, मतलब 5 मिटर यो छ भने 5 मिटर फिक्स छ, बेड स्लोप फिक्स छ,
जुन पारा मेन चाहे यूनिफॉर्म में के हुन्छ यो जुन 5 मीटर छ यो चाहे जुन जसको फिक्स छ हैन त्यसलाई हामी यूनिफॉर्म फ्लो भन्छौ मतलब त्यसको जुन हाम्रो यो ट्राभर्सिङ हुन्छ या हामी क्रस सेक्शन हुन्छ त्यो चाहे चेन्ज हुनु भएन त्यस्तोलाई हामी यूनिफॉर्म फ्लो भन्छौ जुनमा के हाम्रो जो पानीको जुन चाहे डेप्थ छ कति गहिरो छ यदि 2 मीटर मेरो गहिरो पानी छ भने 2 मीटर नै हुनु पर्यो यदि बेड स्लोप मेरो 1:30 छ भने 1:30 नै हुनु पर्यो यो जुन पारामिटर हो जुन मेरो क्रस सेक्शन 5 मीटर छ यो मेरो 5 मीटर नै हुनु पर्यो त्यो चाहिँ युनिफर्म फ्लो भयो र स्टडी भनेको टाइमको हिसाबले जुन हाम्रो चेन्ज हुँदैन टाइमको हिसाबले सबै कुरा ठीक छ त्यस्तोलाई स्टडी र स्पेसको हिसाबले जुन सबै कुरा ठीक छ त्यसलाई युनिफर्म रेपिडली भनेको धेरै चेन्ज हुने र ग्रेजुअली भनेको कम मात्रामा धीरे धीरे चाहिँ चेन्ज भइरहेकोलाई ग्रेजुअली ठीक छ साथीहरु आजको भिडियोमा तपाईलाई यो सेट नम्बर 44 चाहिँ म कम्प्लिट गरिदिएर सेट नम्बर 45 लिएर पुनः उपस्थित हुने नै छु तपाईहरु च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरेर राख्नु होला र हाम्रो टेलिग्राम ग्रुपलाई ज्वाइन गरिलिनु होला किनभने जति पनि नोट पीडीएफ ह्यान्ड रिटेन नोट बुकहरु नोटहरु इन्डियन नेपाली जति पनि राइटरहरुको जुन मसँग थियो त्यो सबै राखिदिएछु ओल्ड क्वेशनहरु लोकसेवाको सोधेको र सिलेबसहरु सबै चाहिँ त्यहाँ तपाई पाउन सक्नुहुन्छ फ्रीमा सो तपाई गएर टेलिग्राम ज्वाइन गरिलिनु थ्याङ्क यू भेरी मच साथीहरु र भिडियोलाई लाइक गर्न त भुल्नु नै होला सरी भुल्नु नै होला भनेछु भुल्न नभुल्नु होला मतलब भिडियोलाई लाइक गरेर जानु होला भिडियोलाई चाहिँ तपाईहरु लाइक गर्नु हुँदैन यो चाहिँ मलाई धेरै दुःख लाग्छ भिडियोको चाहिँ 500 600 1000 भ्यू जान्छ तर तपाईलाई लाइककोमा 20 30 मा अड्किहाल्छ सो तपाईहरु लाइक गर्न नभुल्नु होला साथीहरु लाइक गरेर जानुस् भिडियोलाई र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला जहिले पनि तपाईलाई भिडियो राख्छु तपाई निर नोटिफिकेसन गइहाल्छ र तपाई सबैभन्दा पहिला चाहिँ यो भिडियोको फाइदा उठाउन सक्नुहुन्छ थ्याङ्क यू भेरी मच साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौला र च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गरेर जानु होला थ्याङ्क यू भेरी मच साथीहरु र कमेन्टमा भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो थ्याङ्क यू भेरी मच फेरि हामी अर्को भिडियोमा